देवी प्रपन्नारतिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरीपाय विश्वं तमेश्वरी देवी चराचरस्य। आज 2080 मुसिरको 8 गते शुक्रबार अहिले बिहानको 4:40 गइरहेको छ। यो आवाज श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थबाट आइरहेको छ। एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुने नाताले हामीले जुन वेदको वैदिक विज्ञानको जुन शक्ति सामर्थ्यको विषयमा वैदिक विज्ञानको बाटो हुँदै जुन अनुसन्धान र खोजहरू गरिरहेका छौँ, त्यहाँबाट हामीलाई के बोध हुँदैछ भने कि प्रकृतिसँग दैवी बल छ। त्यही दैवी बलको सहाराले वैदिक सनातन धर्मले आफ्नो अस्तित्वलाई आजसम्म पनि संरक्षण गरेको अनुभव गरिएको छ। अनुभव नै ज्ञानको जननी हो। धर्म संस्कृति नै सभ्यताको जननी हो। जीवनको अन्तिम सत्यता मृत्यु नै हो। त्यसैले जन्म र मृत्युको विषयमा हर मानव जातिले विचार गर्नै पर्ने हुन्छ। जब हामी जन्मको विषयमा विचार गर्न निस्कन्छौँ, त्यति बेला माता तत्त्वको गर्भमा चेतन सत्ता जुन हाम्रो जीवन सत्ता हो, त्यो भौतिक शरीर जुन माता तत्त्वको गर्भमा त्यो बीज रस डिम्ब रज जुन अण्ड रूपमा अंकुराउँछ अनि यो धरतीलाई देख्ने जुन भौतिक शरीर हामीलाई प्राप्त हुन्छ, त्यहाँ हामीले एकातर्फ मृत भौतिक शरीर देखिरहेका छौँ, अर्कोतर्फ प्राण मन बुद्धि अहंकार, त्यहाँ 10 इन्द्रियहरू र ती 10 इन्द्रियहरूका ज्ञान र कर्मका विषयहरू हामीले निकै तपोमय जीवनका साथमा सत्यलाई देख्ने प्रयासहरू गर्यौं। धर्म र सत्यको बल दैवी बल नै रहेछ। दैव भन्नाले प्रकृति भन्नाले जुन माता तत्त्वको गर्भमा पुग्दा प्राण, धरतीमा पुग्दा जुन हामीलाई खाद्यान्नहरू अनि जब हामी जल वायु अग्नि आकाश सूर्य चन्द्रसम्म पुग्छौँ, त्यति बेला हामीले जुन प्रकृतिको बल छ, जुन प्रकृतिको दैवी बल छ, त्यसलाई अनुभव गर्ने गर्दछौँ। र हामी त्यही अनुभवका श्रृङ्खलाहरूबाट हामीले के बुझिरहेका छौँ भने कि एउटा भौतिक सत्ता रहेछ, एउटा जैविक सत्ता रहेछ र एउटा परमार्थ चेतन आत्मसत्ताको सत्ता रहेछ। कति बेला हामीले अध्यात्म विज्ञानको त्यस प्रयोगशालामा बसेर जन्म र मृत्युको विषयमा विचार गर्यौं, त्यहाँ जरा र व्याधिहरूको विषयमा अनुभव गर्यौं। त्यसका लागि यौगिक विज्ञानको विषयमा विद्यार्थी हुनु अनिवार्य रहेछ। यौगिक विज्ञान भन्नाले जुन योग र वियोग, संयोग र वियोग को विज्ञानलाई जसले जान्दछ
त्यसै विज्ञानको नाम हो यौगिक विज्ञान। र तपाईँ सुखको खोज गर्दै हुनुहुन्छ भने यौगिक विज्ञान भन्छ कि तपाईँले पदार्थहरूको बाटोमा ती पदार्थहरू सङ्ग्रह गर्न र त्यसको सदुपयोग गर्न बुद्धिको प्रयोग गरिदिनुहोस्। र तपाईँको मन पदार्थहरूलाई सङ्ग्रह गर्न र ती पदार्थहरूको सदुपयोग गरेर जान्यो भने उसले सुख पाउँछ। तर जसले त्यो जान्दैनन् उनीहरूले अत्यन्तै दुःख पनि पाउने गर्दछन्। दुःख र सुखको विषय मनको नै विषय हो, बुद्धिको पनि विषय होइन, प्राणको पनि विषय होइन र त्यो भौतिक शरीरको विषय पनि होइन। तपाईँ खुसी चाहँदै हुनुहुन्छ भने तपाईलाई आफ्नो जीवनको पुस्तक पढ्नै पर्ने हुन्छ। त्यो पुस्तक माता तत्त्वको गर्भमा सिर्जना गरिएको छ। प्रकृतिको दैवी कला विभूति साथ धरतीमा टेकाइएको छ र त्यही प्रकृतिकै आश्रयमा उभिएर त्यो पुस्तक हामीले प्राप्त गर्ने गर्दछ। त्यसैले सर्वप्रथम ती देवी आमा जो छोरीहरू छन् तिनीहरूलाई सम्मान दिने गर्नुहोस्। त्यही नै तपाईलाई खुसीको वातावरण मिल्नेछ। तपाईँ चेतनतर्फ जाने गर्नुहोस्। जडवादी विचारहरूलाई छोड्नुहोस् र अन्धविश्वासका जुन वातावरणहरू छन् तिनीहरूलाई छोड्नुहोस्। तपाईलाई अन्धविश्वास भन्नाले के बुझ्नुपर्ने हुन्छ भने जो कानले त सुनेका छौँ तर आँखाले देख्नका निमित्त अथवा कुनै पनि प्रकारले अनुभव गर्न सकिँदैन। हामीले प्रयास गर्यौँ स्वर्ग देख्नका निमित्त, तर स्वर्ग केवल मृत्युपछि नै देखिने हुनाले जे जति पनि मृत्युको बाटोमा धरतीको काखमा पछारिनेहरू छन् उनीहरूले स्वर्गलोक पाउन् भनेर हामीले शुभेच्छा त राख्दछौँ, तर हामी स्वर्ग देख्न खोज्यौँ। त्यो स्वर्ग हामीलाई मिलेन। जुन सुख थियो त्यसैलाई नै हामीले स्वर्ग मानेका छौँ भने त्यो होइन। जसलाई हामी खुसीलाई स्वर्ग मानेका छौँ भने त्यो पनि होइन। स्वर्ग एउटा कर्म विशेष स्थानको नाम हो। तपाईँ नरकको पनि अनुभव गर्न सक्नुहुन्छ, तपाईँ स्वर्गको पनि अनुभव गर्न सक्नुहुन्छ। तपाईँ विचारको बाटोमा उभिदिनुहोस्। आफ्नो प्रकृतिको खुला विश्वविद्यालयमा प्राप्त जीवन नामको पुस्तक पढिदिनुहोस्। त्यो जीवन नामको पुस्तक कुनै दिन ती देवी आमा छोरीहरू जब मासिक रजस्वला भइरहेका हुन्छन् उनीहरूको त्यो रगतले भिजेको वस्त्र र एउटा मृत शरीरलाई अनुभव गर्ने गर्नुहोस्। अनि तपाईले त्यो डिम्ब अण्ड रजमा एउटा रस बीज जुन गर्भ प्रजनन प्रणालीको विज्ञान छ त्यस प्रजनन प्रणालीको विज्ञानमा गएर आफ्नो जीवन विज्ञानलाई विचार गर्नुहोस्। तपाईको जीवन माता तत्त्वको गर्भमा कसरी अंकुरायो? तपाईले जीवका कर्महरूको विषयमा अनुसन्धान अध्ययन गर्नै पर्ने हुन्छ। ती कर्महरूको विज्ञानलाई हामीले बुझ्यौँ भने र जीवन विज्ञानमा जुन जीवको जैविक विद्युतीय ऊर्जा छ त्यो ऊर्जा भनेकै प्राण हो। त्यस प्राणमा आश्रित रहने मन, बुद्धि, अहंकार, 10 इन्द्रिय, ती 10 इन्द्रियका जुन ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू, तपाईँ थालभरि खाद्यान्न लिएर
त्यो खाइरहेको परिस्थितिमा आफ्नो जीवन विज्ञानको त्यो जीवनको पुस्तक पढ्ने गर्नुहोस्। तपाईले मलमूत्र मिल्काउँदै गर्दा तपाईले तपाईका शरीरका ती अङ्गहरूलाई विचार गर्ने गर्नुहोस्। तपाई बोल्दै हुनुहुन्छ, तपाई सुन्दै हुनुहुन्छ, तपाई देख्दै हुनुहुन्छ, तपाई सुँघ्दै हुनुहुन्छ र तपाई रस लिँदै हुनुहुन्छ भने त्यहाँ पुगेर तपाईले आफ्नो शरीर विज्ञानको विषयमा, हाम्रो भौतिक शरीरको विषयमा अध्ययन गर्नुहोस्। र तपाईले जब हिँड्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ, हात खुट्टा चलाउँदै हुनुहुन्छ, मलमूत्र उत्सर्ग गर्दै हुनुहुन्छ, त्यति बेला तपाईले आफ्नो भौतिक शरीरका कर्महरूको विषयमा त्यसरी विचार गर्नुहोस् कि तपाई एकपटक माता तत्त्वको गर्भमा जुन रस, बीज र रज, त्यही अंकुराएर भौतिक शरीर प्राप्त हुनु र त्यही भौतिक शरीरमा नै एउटा मस्तिष्क प्रणाली, रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणाली, अनि तपाईको पाचन प्रणाली, अनि त्यो प्रजनन प्रणाली, त्यहाँ नसाहरू, त्यहाँ हाडहरू, त्यहाँ मासुहरू, त्यहाँ मज्जा अनि रक्त रसहरू। तपाईले कति बेला प्रसन्नता साथ रुने पनि गर्नुहोस्, कति बेला दुःख र कष्टका आँसुहरूलाई पनि अनुभव गर्ने गर्नुहोस्। चाहे त्यो प्रसन्नताका आँसु हुन्, चाहे दुःखका आँसुहरू हुन्, ती आँसुहरू नुनिलै छन्। त्यसैले त्यो समुद्रको प्रतिनिधित्व गर्ने जुन हाम्रा आँसुहरू छन्, तिनै आँसुहरूले नै तपाईलाई एउटा भौतिक जगतको शिक्षा दिन्छ, दैवी जगतको शिक्षा दिन्छ र अध्यात्म जगतको शिक्षा दिन्छ। त्यसैले त ती देवी आमाहरू कति रोइरहन्छन्, कसरी रोइरहन्छन्, उनीहरूका आँसु त पिच्च बगिरहन्छ। तपाई त्यहाँ पुगेर अनुभव गर्नुहोस् कि ती देवी आमाहरू दयालु हुन्छन्, ती देवी आमाहरू अत्यन्तै माया र ममता साथ देख्ने गर्छन्। सायद त्यसैले होला एउटा एक्लो मागन त्यो जीवनको बाटो रोजेर जो घरबाट निस्किएको थियो र जसले जीवनमा अनेक प्रकारका ती कहाली लाग्दा परिस्थितिहरू अनुभव गर्यो र त्यो तपोमय जीवन बाटो हुँदै गयो। जाँदै खै के भयो, ती देवी आमाहरूका आशीर्वाद वरद हातहरू शिरमा हुनाले जीवनले एउटा परिवर्तनको मोड लियो। जीवन त्यो मृत्युको बाटोतिर पुग्यो र त्यो मृत्युको बाटोमा उभिएर उसले जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ भन्ने विषयलाई पनि अनुभव गर्यो। यो जगत, जीवन र प्रकृतिको सम्बन्धमा एउटा जीव जुन जैविक ऊर्जाका साथमा आज यी आवाजहरू दिइरहेको छ र उसले आफ्नो जीवन विज्ञानलाई अनुभव गरेको छ र उसले पढिरहेको त्यो जीवनको पुस्तक आज उसलाई सार्थक जीवन दिनका निमित्त सफल भइरहेको छ। यस्तो जीवन प्राप्त हुन्छ भनेर कहिले पनि सोचिएन। जुन श्री बुढी गण्डकी र त्रिशुलीलाई गौरी शंकर संगम नामको तीर्थ नामाकरण गर्दै संकल्प गर्दै र सम्मान दिनका निमित्त जुन अग्निलाई साक्षी राखेर माता तीर्थधाम र श्री नीलकण्ठ महादेवको संकल्प हुन्छ भनेर मैले कहिल्यै पनि सोचिन, तर हुँदो रहेछ। जब म 2067 फागुन 3 गतेलाई स्मरण गर्छु, जब म 2080 लाई स्मरण गर्छु, यस जीवनको अन्तरालमा जुन धार्मिक सांस्कृतिक क्रान्तिका आवाजहरू निकाल्नका निमित्त अगाडि उभिने गर्छु, त्यति बेला
एउटा तपोमय जीवन अनुभव गरिरहेको हुन्छु। सायद त्यसैले होला प्रकृतिको दैवी शक्तिको विषयमा अनुभव हुन पाएको छ। सायद त्यसैले होला यौगिक विज्ञानको विद्यार्थी हुने अवसरहरू मिलेको छ। सायद त्यसैले होला वैदिक विज्ञानको अनुसन्धान र खोज गर्ने जुन हाम्रो वैदिक विज्ञानको विद्यार्थी हुन पनि अवसर पाइरहेको छ। एउटा परमहंस सन्यास जीवनको बाटो थियो र नेपाली हिन्दू समाजको पतन र त्यससँग कुनै प्रकारको दैवी प्रकृति सिद्धि शक्तिहरू प्राप्त गर्न योग्य शिक्षा र अनुशासनको वातावरण नदेख्नाले अत्यन्तै घृणा जाग्यो। त्यसैले मैले मेरा वस्त्रहरूलाई अब बिस्तारै एउटा त्यस्तो सामान्य स्वरूपमा लैदिन्छु र प्रकृतिको दैवी सिद्धि र शक्तिहरूको विषयमा अनुसन्धान गर्नका निमित्त उभिन्छु। किनकि मसँग अग्नि छ, मसँग ती देवी आमाहरू र ती छोरीहरू जसका आशीर्वाद, जसका वरद हातहरू र तिनका ममता र मायाहरू, तिनको जीवनको चरित्र र व्यवहारहरू जुन मानव सभ्यताका निमित्त अत्यन्तै सम्माननीय छ, पूजनीय छ। मैले जीवनमा पदार्थहरूको विषयमा पनि अनुभव गरेँ र ती देवी आमाहरूका आशीर्वादहरूका विषयमा पनि अनुभव गरेँ। अन्ततः 2080 मा आएर एउटा महाव्रतको रूप बनाइदिएँ कि मैले त चेतन ती देवी आमाहरूलाई नै सम्मान दिनुपर्छ, जो यो विश्व मानव जातिलाई सिर्जना गर्ने देवी छोरीहरू नै हुन्। उनीहरूको चरित्र र व्यवहार अवश्य अनुकूल बुझ्नुपर्ने हुन्छ। तर जब म अध्यात्म विज्ञानको एउटा विद्यार्थी थिएँ, त्यति बेला चेतन सत्ताको विषयमा, आफ्नो जीवनको विषयमा, यो जगतको विषयमा अध्ययन गर्ने अवसरहरू प्राप्त भएका थिए। मैले चाहेको भए र मैले त्यसमा रुचि राखेको भए पुस्तक पढेर बनिने पण्डित बन्ने बाटो नै मैले समातेको थिएँ। तर मलाई कस्तो लाग्यो भने त्यो पण्डितको जीवन एउटा जीविकोपार्जनको निमित्त जुन खेताला हली समान देखेँ, अनि मलाई के लाग्यो भने अहो, मैले त एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेको, अनि म त्यो खेतालो जीविकोपार्जनका निमित्त अर्काको हली हुनु आवश्यक छैन। सायद त्यसैले होला ती देवी आमाहरूले अन्ततः दया, माया र आशीर्वादका साथमा ती व्रत हातहरू शिरमा राख्न लाचार हुन्छन्। यी शब्दहरू कुनै त्यो नोकरी चाकरी दिने शैक्षिक डिग्रीका विश्वविद्यालयका शिक्षा पाठहरूबाट बोलिएको छैन। यो त एउटा एक्लो मागन्ते जीवनको जुन बाटो रोजियो र जहाँ प्रकृतिको खुला विश्वविद्यालयमा पुगियो, जहाँ जीवन नामको पुस्तक पढ्ने अवसरहरू प्राप्त भए, जहाँ ती देवी आमाहरू जो सर्वेश्वरी, विश्वेश्वरी, धरती माताका अंशहरू थिए, उनका उपदेश, शिक्षा र आज्ञाहरूलाई पालन गर्दै गर्दै एउटा जीवनको अनुसन्धान खोजको बाटोमा उभियो। त्यस खोजको बाटोमा 2080 मा पुग्दा पुग्दै जीवनले के अनुभव गर्छ भने के प्रकृतिसँग दैवी शक्ति छ र त्यो प्रकृतिसँग भएको दैवी शक्तिहरूलाई प्रकृतिको दैवी प्रकोपका साथमा जब हाम्रो भौतिक विकासका यी सहरहरू थिलो थिलो भग्नाशेष हुन पुग्नेछन्, त्यति बेला हाम्रो समाजले, मानव समाजले, गोर्खा राज्य नेपाल वास्तवमा वेदको उर्वर भूमि हो र त्यहाँ आज पनि वैदिक विज्ञानको अनुसन्धान र खोज गर्ने विद्यार्थीहरू पाइन्छ र त्यहाँ
जुन हामीले विश्व मानव जातिलाई एउटा परिचय दिने अवसरहरू पाएका छौँ, किनकि यो राष्ट्र सङ्कटतर्फ गइरहेको छ। यो राष्ट्रका नेपाली हिन्दूहरू पतनतर्फ गइरहेका छन्, किनकि उनीहरूको शिक्षा र अनुशासन दैवी सिद्धि र शक्तिहरू दिन योग्य रहेन। त्यसैले त हामीले यहाँको व्यथितिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागभन्डा, त्यसबाट सिर्जना भएको जुन राष्ट्रिय सङ्कट छ, ती सङ्कटहरूलाई दिनानुदिन देखिरहेको छ। एकातर्फ नेपाली हिन्दू समाज दैवी बल र दैवी शक्तिहरूको अभावमा ऊ पतनतर्फ गइरहेको छ, अनि उसले दैवी शक्ति र सिद्धिहरू पाओस् पनि कसरी? किनकि उसलाई त पशुपन्छी हिंसा मांसहरूको आवश्यकता परिरहेको छ, उसलाई त मतवाली जस्तै जीवन चाहिएको छ, अनि उसलाई जन्मले ब्राह्मण पनि हुनु परिरहेको छ। उसलाई आफ्नो शैक्षिक वातावरण होस् नहोस्, उसलाई यो राष्ट्रको बहुदलीय नेता पनि हुनु परिरहेको छ। अनि नेपाली हिन्दू समाज पतन नभएर के हुने? हामीले त्यही नै अनुभव गरिरहेका छौँ। त्यसैले त हामीले वैदिक सनातन धर्मलाई बुझ्ने प्रयास गर्यौँ र त्यस वैदिक सनातन धर्मभित्र जुन प्रकृतिको दैवी सिद्धि शक्तिहरू बल थिए, तिनीहरूलाई हामीले आफ्नो जीवन विज्ञानका साथमा, आफ्नो जीवन नामको पुस्तकमा पुगेर पाठहरू पढ्दा पढ्दै के लाग्यो भने कि वैदिक सनातन धर्मसँग एउटा प्रकृतिको दैवी प्रकोपको बल छ। जहाँ धर्म छ, जहाँ सत्य छ, त्यसलाई रक्षा गर्ने काम दैवको नै हो। त्यसैले हामीले त्यही बाटो रोजिदियौँ। त्यो बाटो मनुष्यहरू सङ्ग्रह गर्ने बाटो थिएन, त्यो बाटो मानिसले सोचे जस्तो बाटो थिएन। त्यहाँ निकै कठोर कठिनाइहरू थियो र त्यहाँ एउटा जिउँदै मृत्युलाई अनुभव गर्नुपर्ने परिस्थितिहरू आइपुग्दथे। तर ती सबैलाई माताका आशीर्वाद भनौँ, माताका दया भनौँ, माताका माया र ममताहरूका साथमा तिनीहरू सबैलाई पार गर्दै आज 2080 मक्सिरको 8 गते शुक्रबारसम्म आइपुग्दा के पत्ता लाग्दैछ भने कि गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो र यहाँ हामीले प्रयास गर्यौँ भने वैदिक सनातन धर्मको बाटोमा प्रकृतिको दैवी प्रकोपका साथमा यो राष्ट्रलाई संरक्षण पनि गर्न सक्छौँ र यो राष्ट्रलाई दिगो सुशासन दिन पनि सक्छौँ। त्यति बेला मैले मेरो रगतलाई अनुभव गर्छु कि आत्रेय, अत्रि र अनुसुयाको वंश परम्पराहरू, त्यहाँ दत्तात्रेय महाराज र ऋषि दुर्वासा, त्यस्तै जुन प्रकृतिका दैवी सिद्धि शक्तिहरू सम्पन्न ऋषिहरू, मेरा पूर्वजहरूलाई स्मरण गर्ने इच्छा आइरहन्छ। किनकि मैले उनीहरूकै प्रेरणाले एउटा एक्लो मागन्थे जीवनलाई जो काली लाग्दो परिस्थितिहरूबाट जीवन समय र परिस्थिति साथ परिवर्तन हुँदो रहेछ। त्यही परिवर्तनलाई अनुभव गर्दै कहाँ त्यो हिजोको जीवन ती देवालय र तीर्थहरूमा गएर एउटा कपडा फैलाएर जीविकोपार्जन गर्ने बाटोहरू रोजेको मान्छे जाँदा जाँदै एउटा वैदिक प्राचीन शास्त्रहरूको शिक्षा अनुसन्धान गर्ने त्यो ब्रह्म विद्यापीठसम्म पुग्छ। त्यो भागीरथी गङ्गालाई हार्दिक प्रणाम, त्यो ब्रह्म विद्यापीठ कैलाश आश्रमलाई हार्दिक प्रणाम। मैले जे जस्तो जीवनहरू अनुभव गरेँ, एउटा परमहंस सन्यास जीवनको बाटोहरू रोजेँ र हिमालयका तीर्थहरू, समुद्रका तीर्थहरू, यस्तै तीर्थहरू पनि घुमेँ। अन्त्यतः माताको इच्छा रहेछ श्री बुढी गण्डकी र त्रिशुलीको यस सङ्गम, बेनी सङ्गम, गौरी शङ्कर सङ्गम नामको तीर्थको रूपमा सम्मान दिँदै
त्यस तीर्थलाई एउटा दैवी ऊर्जाहरूको विषयमा अनुभव गर्नका निमित्त मेरो कर्ममा लेखिएको रहेछ। काली गण्डकीको काख र बुढी गण्डकीको हात समाएर जुन जीवन मैले अनुभव गरिरहेको छु, त्यही जीवनबाट यी आवाजहरू आइरहेका छन्। मैले त मृत्युलाई पनि देख्ने अवसरहरू पाएँ र जति बेला मृत्युलाई देखिरहेको थिएँ त्यति बेला मेरो भौतिक शरीर अस्वस्थ थियो। त्यो अस्वस्थ शरीर जब शून्य वातावरणमा पल्टिन्छ र शून्यमा लय हुन्छ, मसँग एउटा त्यो यौगिक विज्ञान हुने नाताले त्यहाँ मृत भौतिक शरीर लावारिस थियो। लावारिस नहुनु पनि किनकि एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर एकान्तमा एक्लै रहने अभ्यासका कारणले ऊ लावारिस थियो। त्यो भौतिक शरीरलाई देख्दा देख्दै मांसाहारी ती प्राणीहरूले ती सबै खान्छन् अनि त्यहाँ मलमूत्रहरू छोड्छन्। मैले देख्दा देख्दै मेरो भौतिक शरीर मलमा परिवर्तन भयो। मलाई आश्चर्य लागिरहेको थियो कि त्यहाँ एउटा प्राण देखियो। त्यो प्राण जैविक जुन विद्युतीय ऊर्जा जस्तो थियो र त्यस प्राणका साथमा मन, बुद्धि, त्यो अहङ्कार, ती 10 इन्द्रियहरू, तिनका विषय ज्ञान र कर्महरू, त्यो झुण्ड अन्तरिक्षतर्फ जाँदै थियो र उसले एउटा त्यस्तो परिस्थिति र समयको अनुभव गर्छ कि परलोक गइसकिनु भएकी आमाले मलाई देखेर ए कता भन्ने आवाज त त्यही नै थियो, तर मलाई विश्वास भएन किनकि 2074 असोजको 1 गते जसले यो धरतीलाई त्यागेर परलोकको बाटो गएकी आमाका आवाजहरू सुन्नु मेरा निमित्त एउटा दन्ते कथा जस्तो थियो, तर यथार्थमा सत्य नै रहेछ। मैले त्यहाँ पुगेर एउटा के बुझेँ भने धर्म र सत्यसँग दैवी बल छ र जुन जीवहरू जुन जैविक विद्युतीय ऊर्जा छ, त्यो प्राण त्यहाँ आश्रित मन, बुद्धि, अहङ्कार, ती 10 इन्द्रिय र तिनका विषयहरू, ज्ञान र कर्महरू, तिनीहरूको एउटा मनको आँखा हुँदो रहेछ। जो भौतिक शरीरको आँखा त यही नै थियो, कान यही थियो, नाक यही थियो। समस्त भौतिक शरीरलाई मलमूत्र छोडे झैँ त्यो प्राण गएको जीवनहरू मैले मेरो जगतमा देखिरहेको छु, यो संसारमा देखिरहेको छु। मैले जन्मको विषयमा अनुसन्धान गरेँ र अनुभव गरेँ र मृत्युको विषयमा पनि अनुसन्धान र अनुभव गरेँ। जीवहरू सर्छन् र जुन 84 लाख योनिहरूको जुन परिकल्पना गरिएको छ, ती सबै कर्मका आधारले आफ्नो आफ्नो जहाँ जहाँ अनुकूल छ त्यही प्रकृतिले व्यवस्थापन गरेको पनि अनुभव गरियो। कता कता एकाएक निद्रा समाधिबाट आँखा पुर्लोक खुल्छन्। आँखाभरि आँसु टपटपाएका थिए। मैले त जीवन देखेको छु, त्यसैले त यी आवाजहरू नेपाली जनसमाजलाई शिक्षा दिनका निमित्त पठाइँदैछ। यो राष्ट्रलाई दिगो सुशासनको आवश्यकता छ। यो राष्ट्रलाई वैदिक सनातन धर्मको आवश्यकता छ। त्यो दिनका निमित्त हामीले प्रकृतिको दैवी प्रकोपको रूपमा आउने ती पृथ्वी माता भूकम्पको रूप ल्याउन् र दैवी बल, जनबल र धनुबल भन्दा महान बलवान शक्तिशाली छ भन्ने अनुभव बनाउन्। किनकि भौतिक विकासका जो विचारहरूले, जुन सहर र पैसाहरूले जुन वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल
यसलाई आज जुन प्रकारले व्यथितिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागभण्डाले यो राष्ट्र सङ्कटतर्फ गइरहेको छ, हर नेपालीले बुझुन् र यो राष्ट्रलाई संरक्षण गर्नका निमित्त राष्ट्रभक्तिका साथमा आउन् र उनीहरू कुनै धार्मिक विवाद पनि नगरून्, किनकि हामीले त्यही धार्मिक विवाद नहुनका निमित्त प्रकृतिको जुन ऊर्जा छ त्यो ऊर्जालाई अनुभव गर्न सक्ने जुन वैदिक सनातन धर्म छ, जहाँ हाम्रा ऋषिहरूका अनुभव, मत, मतान्तर, विचारहरू हाम्रा निमित्त शिक्षाका लागि आज पनि प्राप्त छन् र हाम्रो वैदिक सनातन धर्ममा त्यहाँ कुनै प्रकारको विभेद छैन। त्यहाँ देवी आमाहरू ती छोरीहरूलाई सम्मान दिन्छ। मात्र त्यति हो कि तिनीहरूको चरित्र र व्यवहार अनुकूल परिस्थिति र समयहरूलाई अवश्य विचार गर्नुपर्ने हुन्छ। हामीले अनुसन्धान गरेका छौँ कि विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरूसँग माया छ, ममता छ र उनीहरूसँग दया पनि छ, करुणा पनि छ। तर त्यही सुपर्णखा जस्ता देवीहरू पनि छन्, त्यही मन्थरा जस्ता पनि छन्, त्यही ताडका जस्ता पनि छन्, त्यही लङ्किनी जस्ता पनि छन्, त्यही पुतना जस्ता पनि छन्। त्यसैले हामीले उनीहरूको चरित्र र व्यवहारलाई सधैँ सधैँ शिक्षा र अनुशासनको बाटोमा बुझ्नु परिरहेको छ भन्दै अन्त्यमा विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै मैले यो राष्ट्रकी राष्ट्रदेवी राजराजेश्वरी गोरखकाली माता उनका चरणमा नतमस्तक शिर झुकाउँदै मैले त्यो काली गण्डकीको काखमा अवस्थित कुलदेवी सिद्धलेख भालथुङ कालिका देवीका चरणमा नतमस्तक शिर झुकाउँदै अवश्यमेव जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ र अनुभव नै वास्तवमा ज्ञानको जननी हुनाले हामीले धर्म र संस्कृति हाम्रो सभ्यताको जननी हो भनेर बुझ्नुपर्छ र हामीले यो राष्ट्रलाई संरक्षण गर्नका निमित्त सद्विचारहरू, सद्बुद्धिहरू र दैवी प्रकृति शक्तिहरूको विषयमा अनुभव गर्दै तिनीहरूलाई सम्मान दिनतर्फ जाउँ। किनकि हामीले जुन प्रकारको भौतिक विकासको जुन शहरी विकासहरू गर्दैछौँ त्यसलाई त प्रकृतिको दैवी प्रकोपले चाहियो भने मात्र केही छिनमा गुटमुट्याएर भग्न शेष बनाइदिन सक्छ। जसरी क्यान्सर आदि भयानक रोग लागेका भौतिक शरीरहरू नष्ट हुन्छन्, त्यस्तै गरेर हाम्रा यी भौतिक विकास आविष्कारका जति पनि घर सहरहरू छन् त्यसलाई प्रकृतिको दैवी प्रकोपले चाहियो भने तपाईले हेर्दा हेर्दै तपाईका धन र जनका बलले कुनै पनि संरक्षित हुन सक्दैन भन्दै म यी आवाजहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसीद मा विशेश्वरी पाहि विषम। हस्, धन्यवाद।